नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, हामी यो प्रस्तुति में विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौं र अहिलेको समसामयिक विषयवस्तुलाई अलि बढी हामी केन्द्रित गर्ने गर्छौं। जहाँ कोभिड-19 कोरोना भाइरसले यो मुलुकलाई मात्र हैन संसारलाई नै प्रभाव पार्यो, तर कतिपय देशहरु कोरोना नियन्त्रण गर्न सबल रहे, सफल भए, तर नेपालको कन्टेक्स्टमा हेर्दाखेरि जसरी यसलाई नियन्त्रण गरिनुपर्ने थियो त्यो देखिदैन। राजनीतिक पार्टीहरू आफ्नै द्वन्द्व आफ्नै खिचातानीमा अल्झिएको देखिन्छ। वास्तवमा हिजोको दिनमा स्थायी सरकार नहुँदाखेरि राज्य सञ्चालन गर्न गाह्रो भयो भन्ने आवाज उठेकै हो। जनताले स्थायी सरकार पनि दिए, तर सरकार दिएर पनि सरकार कतातिर छ, के गरिरहेको छ, यो बडो दुःखदायी कुरा छ। समयम र समयमित भएर कार्य गर्नुपर्ने हो, त्यो पटक्कै देखिँदैन। आफू आफूमा द्वन्द्व चर्काउने, आफू आफूमा होडबाजी गर्ने यो प्रवृत्तिले गर्दाखेरि हामी आज अन्योलमा परिरहेका छौँ। यो परिस्थिति कसरी सुध्रन सक्थ्यो र के गरिनुपर्थ्यो, कोरोना नियन्त्रणमा राज्यको भूमिका के हुनुपर्ने हो, अब यस्तै अवस्था रह्यो भने कति संघीयता धरापमा पर्ने त होइन। विविध सन्दर्भमा आज हामी गहिराईमै पुगेर छलफल गर्दैछौँ। आज हामीसँग वास्तवमै हामीले गौरव गर्न लायक व्यक्तित्व, विभिन्न संस्थासँग आबद्ध, लामो समयदेखि अध्यापन पेसामा आबद्ध, हामीसँग समालोचक तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर ऋषिराम शर्मा काठमाडौँबाट सिधै हामीसँग जोडिँदै हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद हेमराजी। नमस्कार। नमस्कार, आराम हुनुहुन्छ डाक्टर साहब? ठिक छ, तपाईँलाई कस्तो छ? ठिक छ। यो पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ डाक्टर साहब? यहाँबाट सुरुवात गर्न चाहन्छु म कुराकानी। म पछिल्लो समय विशेष गरेर यो अलिकति आफ्नो प्राज्ञिक क्षेत्रको अध्ययन अनुसन्धानमा पनि छु र अहिले राजनीतिक क्षेत्रमा देखा परेका केही विकृति विसङ्गतिहरू र राजनीतिक स्थिरताका क्षेत्रमा देखा परेको केही अब कालो बादल जुन छ त्यसमा सम्बन्धित केही लेखहरू पनि मैले लेख्ने गरिरहेको छु विभिन्न अनलाइनहरूमा। आफ्नो पेसा व्यवसायसँग सम्बन्धित लेखहरू पनि छन्, अनुसन्धानको लेखहरू पनि छन् र अरू यसै अरू सामान्य घरायसी कामहरू पनि छन्। डाक्टर साहबको यो लेखहरूलाई नजिकबाट निहाल्ने अवसर हामीलाई मिलेको छ। वास्तवमा राम्रो चिन्तक पनि हो तपाईँ। हामीले बुझ्दाखेरि यो अहिले पछिल्लो जुन घटनाक्रम छ नि, उताप चढाव छ नि, यसलाई कसरी लिनुभएको छ डाक्टर साहब? यो विशेष अलिकति गहिराईमा गएर आम नागरिकले बुझ्न चाहेका छन्। पछिल्लो घटनाक्रम त अब कस्तो स्थिति छ भने अहिले मैले भनिरहने अवस्थादेखि अब दुई चार घन्टा पछिको घटनाक्रम के हुन्छ अहिले भन्न सकिने स्थिति छैन। तर कुरो के छ भने जनताले अघि हजुरले भन्नुभयो जस्तै यो स्थिर सरकारका लागि जनमत दिएका हुन् र नेकपालाई त्यो जनमत दिएका हुन् र स्थिर सरकारका विरुद्धमा जसलाई जनमत दिइयो त्यही दलभित्रबाट सरकारलाई अस्थिर बनाउने चलखेल भयो र त्यो चाहिँ उपयुक्त होइन भन्ने केन्द्रबिन्दुमा रहेर मैले आफ्ना लेखमा लेखिरहेको छु। किनभने मेरो लेखको थेसिस सेन्टेन्स के हो भने, विचार वाक्य के हो भने, महाधिवेशनबाट निर्वाचित अध्यक्षको परिवर्तन महाधिवेशनबाटै हुन्छ, हुनुपर्छ र चुनावबाट निर्वाचित प्रधानमन्त्रीको नेतृत्व परिवर्तन चुनावबाटै हुनुपर्छ। आम जनताको मुड पनि यही हो र कोर्स योभन्दा फरक तरिकाले नेकपाका केही नेताहरूले अगाडि लान खोज्नुभयो, लान खोजिरहनु भएको छ। यो नै अहिलेको समस्याको जड हो। अब एउटा कुरा डाक्टर साहब, सरकार पनि एउटा राम्रो ट्र्याकमा हिँड्नु पर्यो नि त, गतिलो काम गर्नु पर्दैन? पार्टीसँग सरसल्लाह गरेर समन्वय गरेर समन्वयकारी भूमिकाबाट काम गरेको भए सायद यति धेरै खिचातानी हुन्थेन होला। सरकारले स्वयं आफूले सोच्नु पर्दैन नेतृत्व गर्ने व्यक्तिले?
यसमा तपाईँको भनाइमा पनि सत्यता छ, सरकार र पार्टी पहिलो कुरा त के म यहाँ स्पष्ट गर्न चाहन्छु भने सरकार र पार्टी अलग होइनन्। सरकारको नेतृत्व गरेको व्यक्ति नै पार्टीको निर्वाचित अध्यक्ष हुनुहुन्छ, सरकारमा सहभागी मन्त्रीहरू पोलिट ब्युरोका सदस्यहरू हुनुहुन्छ पार्टीका, र पार्टीका जिम्मेवार व्यक्तिहरू नै सरकारमा पनि सहभागी हुनुहुन्छ, र सरकारमा जुन जुन जिम्मेवारीमा चाहिँ सरकारमा मन्त्रीहरू हुनुहुन्छ उहाँहरूको मातहतका मन्त्रालयहरूले गर्नुपर्ने काम गरिदिँदाखेरि सरकार सफल हुने हो र सिङ्गो पार्टी सफल हुने हो। त्यसले गर्दाखेरि पार्टी अलग र सरकार अलग भन्ने कुरो यहाँ रहेन। कुरो के मात्रै हो भने केही नेताहरूको इन्ट्रेस्ट, केही नेताहरूको चाहिँ व्यक्तिगत इन्ट्रेस्टका कारण चाहिँ यो कुण्ठाका कारण यस्तो भएको छ। अब सरकारले गरेको कुराको गर्दाखेरि सरकारले गर्नुपर्ने काम कति गरेको छ गरेको छैन भन्ने बारेमा सरकारले गर्नुपर्ने काम थुप्रै बाँकी छ। सरकारले गर्नुपर्ने काम कतिपय अवस्थामा चुकेको पनि होला, तर सरकारले गरेका कामहरू पनि छन्। फेरि सरकारले गरेका कामहरूलाई पार्टीले कहिले पनि स्वामित्व लिने वा त्यसलाई संरक्षण गर्ने काम पार्टीको तर्फबाट भएन, र एउटा प्रतिपक्षी दलले जस्तो पार्टीका जिम्मेवार नेताहरूबाट आफ्नै सहकर्मीमाथि जुन आरोप प्रत्यारोप भयो र जसले गर्दाखेरि के भयो त भने सिङ्गो सरकार आफ्ना आफ्नै दलका साथीहरूको चित्त बुझाउनमा सरकार जनताका चाहिँ सवालहरूमा भन्दा तिनीहरूको चित्त बुझाउनमा केन्द्रित हुनु पर्यो जस्तो देखियो, र पार्टीका जिम्मेवार कमान्डरहरू पनि नेताहरू पनि केवल त्यही कुरामा आफ्ना केही स्वार्थहरूलाई केन्द्रमा राखेर, जनताको होइन स्वार्थलाई केन्द्रमा राखेर हिँडेको जस्तो देखियो। अहिले त्यसले गर्दाखेरि अहिले मूल समस्या आएको छ, र अहिले आएको मूल समस्या भनेको के हो त भने पार्टी चाहिँ एकीकरण गर्ने के बेलामा हाम्रो प्रचण्ड र केपी ओलीले एकल निर्णयबाट गर्नुभयो र पछि त्यसलाई आफ्नो पार्टीमा त्यसलाई अनुमोदन गराउनुभयो, अनि त्यसपछि दुइटैको एकल निर्णयबाट मनोनित केन्द्रीय सदस्य र जे जति सङ्गठनहरू निर्माण भए ती चाहिँ आआफ्ना पक्षका मान्छेहरू राखेर मनोनित भए। अब महाधिवेशनसम्म यसलाई सहमतिको महाधिवेशन बनाउने भनेर लाने कुरो भयो, महाधिवेशनसम्मको कोर्स महाधिवेशनसम्मको कोर्सलाई लिएर चाहिँ यो पार्टी एकीकरण भएको हो, र कोर्स बिचैमा पुरा नहुँदै त्यो कोर्स बदल्ने काम जुन भइराखेको छ, एउटा कोर्स भनेको निश्चित अवधिको हुन्छ, त्यो कोर्सलाई बिचमा बदल्न पाइँदैन। त्यो बदल्ने जुन काम भइरहेको छ त्यो विधि र पद्धतिका नाममा त्यो चाहिँ उपयुक्त होइन, किनभने एकीकरणको जुन मर्म हो त्यो मर्म अनुसारको काम हुन सकेको छैन। यो म दुवै पक्षबाट भन्छु, किनभने प्रधानमन्त्रीबाट पनि संवादको पहल जति हुनुपर्थ्यो त्यति भइदिएको भए सायद यो समस्या आउँदैन थियो कि, र अरू पक्षबाट पनि अलिकति धैर्यता, 2 वर्ष बाँकी छ, 1.5 वर्ष बाँकी छ, सरकारलाई राम्रा कामको लागि सुझाव दिने, नराम्रो अनि आफ्ना मातहतका मन्त्रालयका मन्त्रीहरूले पनि आफ्ना काम जिम्मेवारी पुरा गर्ने काम गरेको भए सायद यस्तो हुँदैन थियो होला। त्यसैले गर्दाखेरि यो मूल समस्या त के हो त भने जस्तै पार्टीभित्र बैठक बस्नुपर्छ, बैठक गरेर सहमति र सहकार्यमा काम गरिनुपर्छ, तर बैठकबाट पटक पटक प्रधानमन्त्रीज्यू भाग्ने किन खोज्नु भएको छ? तपाईँले गहिराईमा बुझेर यसको अध्ययन गर्नुभएको छ, यस विषयलाई सत्य तथ्य कुरा बताइदिनुहोस् न, खास कुरो के हो? होइन, पार्टीभित्र बैठक बस्नुपर्छ, पार्टीभित्र बैठक नबसेर तपाईँको चाहिँ पार्टी बाहिर बैठक बस्यो, समस्या यही हो। पार्टीभित्र आएर बैठक बस्नु पर्यो नि, पार्टी बाहिर बैठक बसेर निर्णय गरेर आएर त्यहाँ सुनाएर तपाईँको त्यो अनि त्यसलाई चाहिँ पार्टीको प्रधानमन्त्री भाग्यो भन्न त भएन। बैठक बस्नका लागि त निश्चित विधि छ, 2 अध्यक्षहरू मिलेर चाहिँ एजेन्डा बनाउनु पर्यो, सचिवालयले एजेन्डा बनाउनु पर्यो, अनि बैठक बस्नु पर्यो। बैठक एउटा कुनामा बस्ने, कर्नरमा बैठक बसेर बस्ने,
अनि आएर पार्टीमा बैठक बसेर त्यो हुँदैन। अब त्यो त्यसको लागि अलिकति जिम्मेवार प्रधानमन्त्री पनि हुनुहुन्छ होला, किनभने त्यस्तो वातावरण किन भयो अघि तपाईँले भन्नुभयो, त्यस्तो वातावरण किन भयो, त्यस्तो वातावरण किन भयो भन्ने बारेमा मुख्य जिम्मेवार भनौँ न अब तपाईँको चाहिँ त्यो प्रधानमन्त्री र पार्टी अध्यक्ष पनि भएको हुनाले, मूली भएको हुनाले उहाँका पनि केही कमजोरी होलान्, समयमा चाहिँ अब सबैलाई समेट्न नसकेको वा केही कुराहरू उठेका होलान्। तर पार्टी बैठक बस्नलाई प्रधानमन्त्री भागेको भन्ने कुरा सरासर गलत हो। पार्टी बैठक बस्न प्रधानमन्त्री भागेको होइन, प्रधानमन्त्रीलाई भगाउन खोजेको हो। वास्तवमा प्रधानमन्त्रीले चाहिँ त सरकारको काम प्रधानमन्त्रीले गर्ने, पार्टीको काम अध्यक्षले कार्यकारी अध्यक्षले गर्ने भनेर अस्ति चाहिँ भर्खरै भदौ 26 गते अस्ति भर्खरै तपाईँको यो एउटा निर्णय भयो, अनि तपाईँले सुन्नुभएको छ मङ्सिरमा पनि एउटा निर्णय भयो, कार्यकारीको जिम्मा काङ्ग्रेस प्रचण्डलाई दिइयो। त्यो बेला प्रचण्डले के भन्नुभयो भने अबको 5 वर्ष प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भन्नुभयो, अस्ति फेरि अबको 5 वर्ष भन्नुभयो, हरेक पटक अबको 5 वर्ष प्रधानमन्त्री स्थिरता हो भनेर उहाँले भन्ने, अनि उहाँबाटै अस्थिरता जुन निम्त्याउने काम भइरहेको छ अब उहाँलाई पनि दोष त्यति छैन। अब किनभने उहाँ पनि अहिले चाहिँ एउटा चाहिँ बन्दी जस्तो हुनुभएको छ, किनभने उहाँ पनि एउटा चाहिँ परिवेशको बन्दी हुनुभएको छ, उहाँले त्यो परिवेशको बन्दी भएर उहाँले चाहिँ त्यसबाट कति कसरी मुक्ति पाउनुहुन्छ, जसरी मूल कोर्समा उहाँ फर्कनुहुन्छ कि फर्कनु नै समस्या हो। मूल कोर्समा अब एउटा कुरा डर साहब तपाईँ बोलिरहँदाखेरि तपाईँको तर्कसँग म तर्क जोड्न चाहन्छु, प्रधानमन्त्रीज्यू पनि झुन्डहरूको बिचमा हुनुहुन्छ, प्रचण्डजी पनि झुन्डको बिचमा हुनुहुन्छ, त्यस कारणले उहाँहरू आफ्नो निर्णयमा पुग्न सक्नु भएन भने तपाईँ तर्क हो त्यसो होइन? जुन मूल कोर्स हो नि, कोर्स भनेको एकीकरणको कोर्स, एकीकरणको कोर्समा 2 अध्यक्षको सहमति अनिवार्यता छ, त्यही कोर्समा फर्किनुपर्छ। त्यो कोर्सबाट विचलन हुँदा बित्तिकै, त्यो कोर्सबाट विचलन भएर अनि बहुमतको खेल, बहुमत भनेको यो बहुमत भनेको के हो, तपाईँले बहुमतको कुरा गर्यो भने अब जम्मा 25 जना मन्त्री हुन्छन्, अब सबैलाई मन्त्री खानु छ, मन्त्री खानु नपाएका 71 जना हुन्छन्, अनि त्यहाँ बहुमत पुग्छ। यो बहुमत त अबको 2 वर्षभित्रमा हेर्दै जानुहोस्, यो बहुमत त चाहिँ 6-6 महिनामा बदलिन्छ। यो बहुमत, यस्तो बहुमतको खेल गर्नका लागि जनताले यो दिएको होइन, जनताले 5 वर्षसम्म एउटा प्रधानमन्त्री एउटा सरकारका लागि दिएका हो, भनेपछि पर्खनु पऱ्यो 2 वर्ष, धैर्य गर्नु पऱ्यो र त्यसपछि अर्को प्रधानमन्त्री हुनु पऱ्यो। त्यसैले यो के हो त भने कोर्स बदलियो, यो कोर्स के बदलियो त भने जसरी यो एकीकरणसम्म महाधिवेशनसम्म लानु पर्थ्यो एकीकरण, त्यो कोर्स बिचमा बदल्ने, त्यसलाई भाँच्ने, त्यसलाई बिगार्ने जुन काम जहाँबाट भयो नि त्यहीँबाट समस्या आएको छ। त्यो चाहिँ केही सेयर प्रधानमन्त्रीसँग पनि होला, केही अंश हिस्सा, तर अधिकांश सेयर चाहिँ यसको कोर्स बदल्ने अधिकांश सेयर चाहिँ पार्टी पक्षमै छ भन्ने देखिन्छ। अब एउटा कुरा भनिदिनुहोस् त, हिजो प्रचण्ड र केपी ओली बिच 2.5 वर्ष राज्य सञ्चालन गर्ने भन्ने सहमति भएको थियो, त्यो बाहिर आएकै हो, तर पनि प्रचण्डले ठिक छ 5 वर्ष सरकार चलाउन दिने भनेर भनिसकेपछि कार्यकारी अध्यक्ष भएर काम गरिरहँदाखेरि फेरि भाँजो हाल्ने, फेरि अप्ठ्यारो पार्ने, फेरि त्यो स्थिति सिर्जना गर्न किन जरुरी छ प्रधानमन्त्रीलाई, यो बताइदिनुहोस् त। म तपाईँलाई यही कुरा भनिहालौँ, प्रधानमन्त्रीले कार्यकारीमा भाँजो हालेको, भाँजो कार्यकारी दिइसकेपछि प्रधानमन्त्रीले कार्यकारीमा भाँजो हालेको भन्ने कुरा अलि मिल्दैन, बरु कार्यकारीले प्रधानमन्त्रीमा भाँजो हालेको कुरा मिल्छ। किन मिल्दैन भन्नुहुन्छ भने अस्ति भर्खरै प्रधानमन्त्रीले कार्यकारीसँग सल्लाह गरेर मन्त्री परिषद र राजनीति नियुक्ति गर्ने भन्यो, ल ठिक छ, प्रधानमन्त्री र कार्यकारी अध्यक्षका बिचमा बालुवाटारमा कति पटक बैठक भयो, बैठक सकिएपछि उहाँले गठन गर्नुभयो, प्रधानमन्त्रीले भन्नुहुन्छ उहाँसँग मैले उहाँलाई मैले भनेर गरे हो, उहाँले भन्नुहुन्छ मलाई नभनिकन गऱ्यो, उहाँहरू मिटिङ भएकै हो। अब कार्यकारीलाई पनि त 10 दिनभित्रमा पार्टीको एकीकरणका काम गर्ने भनेको छ। कार्यकारी भनेको के हो त भने प्रधानमन्त्रीबाट कार्यकारी अधिकार काम्रा प्रचण्डले लिने, अनि त्यो कार्यकारी अधिकार प्रधानमन्त्रीकै पद खोज्नका लागि मात्रै दुरुपयोग गर्ने, त्यसका लागि मात्रै शक्ति प्रयोग गर्ने भन्ने त होइन नि। कार्यकारी त काम गर्ने हो, काम गर्ने आफ्नो क्षेत्रको काम गर्ने हो, कोही त गरे अनि दोष चाहिँ अर्को कुटाउमा राखेर त भएन नि, कुरा त्यसो हो कि खास समस्या यही हो। प्रचण्डले पनि चाहिँ काम गर्दै गरेको भए र उहाँले काम नगरेको भए उहाँको कुरा हुन्थ्यो, आम हाम्रा कोण हामी तपाईँ हाम्रा दृष्टिकोणबाट हुनसक्ला, तर उहाँहरूकोले त्यसो भन्न पाउनुहुन्न, उहाँले सिनको भाँच्नु भएको छैन कार्य पार्टीको तर्फबाट, पार्टीले गरेको काम यो बिचमा पार्टीका नामबाट चाहिँ
अहिले जुन उहाँहरूको समीकरण छ त्यो समीकरणले पार्टीका नामबाट गरेको एउटा मात्रै काम के हो त भने सरकारको खोइरो खन्ने, प्रधानमन्त्रीको खोइरो खन्ने, प्रतिपक्षको जागिर धरापमा पार्ने, त्यस्तो देखियो अहिले। त्यसरी मैले मेरो भनाइ के हो भने उहाँले संयोजन गर्नु पर्थ्यो, उहाँले होइन उहाँले गर्न सक्नुभएको छैन। उहाँका के अब उहाँले पनि अस्ति चाहिँ दुईवटा अब अस्ति दुईटै अध्यक्षले एक अर्काका आरोप पत्रहरू चाहिँ आरोप पत्र र जवाब पत्र भनौँ त्यसलाई ती अगाडि आए। ती जवाब पत्रहरू आरोप पत्रहरू पढ्दाखेरि के भयो त भने एकै अर्कालाई एक अर्काका कमजोरी के छन् दोष के छन् हामी सबैले सर्लङ्ग देख्यौँ, किनभने एकले अर्काको देखाउने काम भयो त्यहाँनिर। त्यसैले उहाँहरू दुईजनाले पार्टी एकीकरण गर्नुभएको हो, उहाँहरू दुईजना मिल्नुपर्छ, उहाँहरू दुईजना मिल्नु भएन भने समस्या हुन्छ र त्यो समस्याले चाहिँ दिशा के लिन्छ भन्ने कुरा त हामीले अनुमान मात्रै गर्ने होइन। बहुमतका यहाँनिर डाक्टर साहब यहाँनिर प्रचण्डजीको तर्क भनेको विधि विधान बमोजिम जाउँ, जे हो पार्टीको एउटा नीति छ जे विधान छ त्यही बमोजिम जाउँ भन्ने तर्क के गलत थियो? विधि विधान बमोजिम जाउँ भनेर उहाँले जुन भन्नुभयो नि उहाँले बनाएको विधि विधान हो, दुईजना मिलेर बनाएको त्यो विधि विधान त जे निर्णय गरे पनि तपाईँ हेर्नुहोला पार्टीले जति बहुमतले निर्णय गरे पनि अन्तिममा त्यो दुई अध्यक्षको हस्ताक्षर चाहिने भनेको छ। प्रचण्डलाई निकाल्नु पऱ्यो भने प्रचण्ड चाहिँ लाई केपी ओलीको बहुमत भएको बेलामा उहाँले निकाल्न खोज्नुभयो भने प्रचण्डको पनि त्यसमा सही चाहिन्छ, त्यो विधेयक त्यसो भन्छ। केपी ओलीलाई चाहिँ कतै उहाँलाई चाहिँ निकाल्नु पऱ्यो भने केपी ओलीको पनि सही चाहिन्छ बहुमतको साथसाथै, विधानले त्यसो भन्छ। अब अहिले तपाईँको झिरा जस्तो बहुमत मैले तरल बहुमत पानी जस्तो बहुमत जतिखेर जता पनि बग्ने बहुमत लाई जतिखेर पनि प्रयोग गर्ने गरेपछि त अनि स्थिरताको कुरा के भयो त अनि आफू जोगा आफू जोगिन सरकार चाहिँ मात्र केन्द्रित हुने, सरकार फाल्न पार्टी मात्र केन्द्रित हुने अनि जनताले दिएको बहुमत कहाँ गएर, त्यो त दुवै पक्ष जिम्मेवार हुनु पर्यो नि, त्यो चाहिँ मूल समस्या। ठिक छ डाक्टर साहब, अब सरकारले कहाँनिर कतिलो काम गर्यो यो भनिदिनुहोस् त मलाई। अब सरकार तपाईँ अब तपाईँलाई एउटा कुरामा के भनिहाल्नु भने अहिले सरकार भनेका तिन प्रकारका सरकार छन्, एउटा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकार। स्थानीय सरकारहरूमा अहिले नेकपा स्थानीय सरकारको चुनाव हुँदाखेरि नेकपा माओवादी अलग थियो, नेकपा एमाले अलग थियो, यसरी चुनिएको सरकार थियो। स्थानीय सरकारमा सबैहरू छन्, स्थानीय सरकारमा पनि अब महँगा गाडी किन्ने स्थानीय सरकार पनि छन् र आफ्नो किन्ने गाडीलाई एम्बुलेन्स किन्ने र अनि अस्पताल बनाउने स्थानीय सरकारहरू पनि छन्, काम स्थानीय सरकारमा आफ्नो तरिकाले भइरहेका छन्। अब केन्द्र सरकारले भनेको नीति निर्माण गर्ने कुरा हो, दीर्घकालीन योजनाहरू गर्ने कुरा हो, केन्द्र सरकारले गरेका कुराहरूलाई मुख्य मुद्दाहरूलाई ओझेलमा पार्ने गरी जुन काम भएको छ। अब केन्द्र सरकारका दीर्घकालीन हिसाबले चाहिँ तपाईँको चाहिँ जुन अब ल्यान्ड लिङ्कबाट ल्यान्ड लकडबाट ल्यान्ड लिङ्क मुलुक भयो, दोहोरो चाहिँ तपाईँको वैदेशिक सम्बन्धको कुरो भयो, अनि तपाईँको चाहिँ यो नेपालको नक्साको 60 वर्षदेखिको नेपालको नक्साको बारेमा अहिले चाहिँ सबै प्रधानमन्त्री भएका मान्छेहरू हुनुहुन्छ कोही नभनेको अवस्थामा अहिले भएको कुरा भयो, यी सारा कुराहरू जुन दूरगामी महत्त्वका दिगो राष्ट्रको लागि दिगो प्रभाव पार्ने किसिमका जुन काम भएका छन् यो अहिलेको सरकारले गरेको छ। यो ठिक छ, यो तपाईँको तर्क डाक्टर साहब, तपाईँको तर्क प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने अभिव्यक्ति दिने व्यक्तिलाई जसरी आज भ्रष्टाचारको सूचीमा नेपाल चाहिँ जुन अग्रस्थानमा देखियो नि, जसरी एमनेस्टी इन्टरनेसनलले यसको चाहिँ फाइल बाहिर ल्यायो नि, यो के हो वास्तवमा? यसलाई अलिक गहिराईमा जान्न चाहेका छन् जनताले। अब यो के हो त भने सरकारको पेन्सन खाएर तपाईँको चाहिँ जो त्यसको अध्यक्ष हुनुहुन्छ अध्यक्षको पृष्ठभूमि हेर्नुहोस् अनि उहाँको दलीय सहभागिता हेर्नुहोस् र त्यसपछि त्यो के हुन्छ त भनेदेखि हरेक व्यक्ति कुनै न कुनै विचारसँग सहमत हुन्छ, तर कुनै एउटा संस्थामा बसिसकेपछि त्यो विचारलाई भन्दा त्यो संस्थालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि
यो भ्रष्टाचारमा उहाँहरूले गरेको के त भने आगमन विधिबाट गर्नुभएको छ उहाँले, आम जनतालाई एक प्रकारको चाहिँ सोध्नु भएको छ उहाँले, केही मान्छेलाई सोधे भन्नुभएको छ उहाँले, सोधेको कस्ता मान्छे हो सोद्धाखेरि, जनतालाई सोद्धाखेरि चाहिँ अनि नेपाल चाहिँ अग्रगामी भयो, अगाडि भ्रष्टाचारको सूचीमा अगाडि आयो भन्नुभएको छ उहाँले। त्यसले गर्दाखेरि यो के हो त भने तपाईँको भ्रष्टाचार नभएको भन्ने छैन, भ्रष्टाचार भ्रष्टाचार हुने भनेको जुन तन्त्र छ त्यो नभएको भन्ने छैन, विभिन्न ठाउँमा अख्तियार समातेको छ, नभएको भने समातेको छैन, ठाउँ ठाउँमा समातिएका छन्, भले ठुल्ठुलो समात्न बाँकी होला, साना समातिएका छन्, आफ्नो ठाउँ छँदैछ, भ्रष्टाचार छैन भन्न सकिन्न, भ्रष्टाचार छ, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय छ, भ्रष्टाचार राजस्व शुद्धिकरण आयोग छ, अख्तियार दुरुपयोग आयोग छ, अदालत छ, तर मलाई केही लाग्यो भनेर मैले चाहिँ त्यहाँ यो भ्रष्टाचार भयो भनिदिइहाल्ने अनि त्यो प्रमाणित हुने त हुँदैन। आम जनताले चाहिँ त्यो महसुस गर्न सक्छन्, तर कुनै नेताले आफ्नै पार्टीको नेताले त्यसले भन्यो त्यसरी भ्रष्टाचार हो भनेर त मिलेन, भ्रष्टाचार हो भन्ने कुरा त भ्रष्टाचार हो भनेर प्रमाणित गर्ने त एउटा निकाय हुन्छ नि, त्यत्रो नेताले त त्यो कुरा त बुझ्नु पऱ्यो नि, अनि होको भरमा भनेर त त्यो पुग्दैन। त्यसरी मेरो भनाइ के हो त भने भ्रष्टाचार नभएको प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्नुभयो, प्रधानमन्त्रीले भ्रष्टाचार गर्नु गर्दिनँ भन्नुभयो, गर्न दिन्न भन्नुभयो, तर उहाँ मातहतका कार्यालयमा, उहाँ मातहतका चाहिँ मन्त्रालयमा, उहाँ मातहत मात्र होइन, अब अहिलेको मन्त्रीमण्डलमा तपाईँले देख्नु भएको छ प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने हो, मन्त्रीहरू प्रधानमन्त्रीप्रति जिम्मेवार हुनुपर्ने हो, अहिले देखिरहनु भएको छ प्रधानमन्त्रीका विरुद्धमा मन्त्रीहरू बोल्दै हिँडिरहेका छन्, यस्तो मन्त्रीमण्डल छ हाम्रो, यस्तो चाहिँ हाम्रो संविधानले चाहिँ प्रधानमन्त्री को प्रधानमन्त्रीका विरुद्धमा मन्त्रीमण्डलमा बसेर प्रधानमन्त्रीका विरुद्धमा बोल्ने स्थिति कसरी आयो त, त्यो जवाबदेखि कतातिर भयो त्यो मान्छे, त्यो त मन्त्रीमण्डलले जवाब दिनु पऱ्यो, संविधानले त्यही भन्छ। त्यसैले गर्दाखेरि यी जुन विकृतिहरू जुन आइरहेका छन् के छ त भने प्रधानमन्त्रीले आफ्नो टिमको मन्त्रीमण्डलबाट पाउनुभएको छैन, आफ्नो उहाँलाई मन्त्रीमण्डल गठन गर्नका लागि चाहिँ दबाब छ, र उहाँले चाहिँ विभिन्न कुरा विभिन्न व्यक्तिका चाहिँ इन्ट्रेस्टलाई मन्त्री बनाउँदाखेरि मन्त्रीमण्डल बनाउँदाखेरि अनि उहाँले तत्काल मन्त्रालयमा चाहिँ अपेक्षित काम हुन सकेका छैनन्। त्यसो भए डर साहब, त्यसो भए यहाँनिर म तपाईँको कुरालाई बिट मार्न चाहन्छु, यहाँनिर सुन्नुहोस्, यहाँनिर त्यसो भए बिचमा जसरी प्रधान मन्त्रीहरू थप्ने काम भयो नि, त्यो थपिएका मन्त्री पनि अरूको दबाबमा थपिएका हुन् भन्ने तपाईँको तर्क हो, त्यसमा त यस्तो छ तपाईँ के छ भने क्लियर कुरा बोल्नुहोस्, किनकि जनताले त्यो कुरा खोजिरहेको छ नि। प्रधानमन्त्रीले के भन्नु, प्रधानमन्त्रीले के भन्नुभयो भने सल्लाह गरी भन्नुभयो, त्यसमा मेरो चाहिँ मैले मेरो हेराइ के छ भने जुन जुन मन्त्रीहरू त्यहाँ चाहिँ तिन चारवटा कुराहरू आएका थिए, सबै मन्त्रीलाई सबै मन्त्रीलाई चाहिँ र नयाँ ल्याउने एउटा अथवा केही फेर्ने एउटा, यस्ता दुई तिनवटा कुराहरू आएका थिए अरे, त्यसमा चाहिँ प्रधानमन्त्रीले रिक्त ठाउँमा राख्नुभयो। रिक्त स्थान भनेको के थियो त भने जुन जुन ठाउँ रिक्त थिए ती चाहिँ अब तपाईँ हामीले चाहिँ बुझेकै कुरा हो, भागभन्डामा पूर्व एमालेको भागका मन्त्रीहरू रिक्त थिए, त्यो पूर्व माओवादीको भागका मन्त्री रिक्त थिएनन्, त्यसैले गर्दाखेरि उहाँले त्यही कोष अनुसार त्यो नियुक्त गर्नुभएको हो भन्ने मैले अनुमान गरेको मात्रै हो, यो देखिन्छ त्यो। अब त्यसमा चाहिँ फेरि के देखिन्छ भने त्यो अनुसार उहाँले नियुक्त गर्नुभयो अनि त्यसले गर्दाखेरि चाहिँ अब खाली ठाउँमा मात्रै उहाँले भर्नुभयो, रिक्त स्थान मात्रै भर्नुभयो, उहाँले मन्त्रीमण्डलको पुनर्गठन भएन, त्यो पुनर्गठन गर्दाखेरि गरेको भए त्यो अर्कै हुन्थ्यो होला परिस्थिति। त्यसले गर्दाखेरि त्यसरी त्यसमा चाहिँ म के भन्छु भने त्यो रिक्त स्थान जुन जुन ज जसको भागमा जुन जुन रिक्त थियो त्यो त्यसको भागमा त्यसलाई चाहिँ त्यहाँ हुने नियुक्त गर्नुभयो, त्यस्तो देखिन्छ त्यहाँ अहिले, तपाईँले पनि यसो हेर्नुभयो भने तपाईँ त्यो देख्न सक्नुहुन्छ। गजबको कुरा गर्नुभयो डर साहब, आज वास्तवमा तपाईँसँग दरिलै कुराकानी हुने अवसर मिलिरहेछ, यहाँको लेख मैले पढेको पनि हो, अलिकति बढी नै बढावा दिएर प्रधानमन्त्रीलाई तपाईँले लेख्नु पनि भएको छ, मलाई यो कुरा पनि क्लियर थाहा छ, तर वास्तवमा यहाँ जे खालका क्रियाहरू मौलाइरहेका छन् त्यो सत्य कुरामा हामी बोल्न किन डराउँछौँ, किन कसैको पृष्ठपोषण गरेर बोलिरहेको हुन्छौँ हामी खास गरी? अब के छ भने सामान्यतया के देखिन्छ भने हरेक मान्छेले चाहिँ सत्ताका विरोधमा मात्रै बोल्नुपर्छ भन्ने एउटा चाहिँ मान्यता छ, मेरो भनाइ सत्ताको पक्षमा मात्रै बोलेको छ, काम थुप्रै हुन बाँकी छ, काम यही कारणले अड्केको छ, थुप्रै काम छ, कोभिडका कामहरू कतिपय अवस्थामा चाहिँ अपेक्षित मात्रामा भएनन्, कतिपय चाहिँ विकास निर्माणका कामहरू अलपत्र छन्, कतिपय तपाईँको अझै हेर्नुहोस् न यत्रो दुई तिहाईको सरकार छ, यत्र आयोगहरू कतिवटा आयोगहरू चाहिँ प्रमुखहरू नियुक्त हुन सकेका छैनन्,
त्यसैले गर्दा यी सारा काम त ठप्प छन् नि, काम त भएका छैनन्। अब यो सबै दोष त गर्न नसक्ने कारण के हो त यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसै मेरो भनाइ के हो त भने म सरकारको पक्षमा, तपाईँलाई सुरुमा भने म सरकारको पक्षमा भनेको, म त के भने जनताले जुन कोर्स दिएका थिए, जनताले 5 वर्षसम्म एउटा एउटा सरकारलाई स्थिर रूपमा चलाउ भनेर कोर्स दिएका थिए, त्यो सरकारलाई चलाउने होइन, त्यो सरकार चल्न दिनुहोस्। त्यसपछि अनि अर्को चुनावमा चाहिँ फेरि त्यसको परीक्षा, त्यसको रिजल्ट, त्यसको परिणाम, त्यो एउटा कोर्स पुरा भएपछि अन्तिममा परीक्षा दिन्छन् विद्यार्थीले, अनि जनता त्यो परीक्षा कपी जाँच्ने काम जनताले गर्छन्, जनताले कपी जाँच दिनुहोस्। त्यसमा तपाईँको त्रैमासिक अर्धवार्षिक परीक्षामा चाहिँ कक्षा उत्तीर्ण गर्ने, कक्षाबाट निकाल्ने भन्ने काम हुँदैन, त्यो कोर्स पुरा भएपछि मात्रै त्यो कक्षाबाट निकाल्ने, कक्षा उत्तीर्ण गर्ने काम हुन्छ। त्यसैले कोर्सलाई बिचैमा चाहिँ ब्रेक गर्ने काम हुनु भएन भन्ने मेरो चाहिँ विचार वाक्य हो। अब जनताले मूल्याङ्कन गरिसकेका छन्, प्रचण्डमाथि कसैले गरेको भए, प्रचण्ड प्रधानमन्त्री भएको भए, प्रचण्डमाथि कसैले चाहिँ यसरी बिचमा निकाल्ने प्रयत्न गरेको भए पनि म यसरी नै बोल्थेँ, म त्यो कोर्स अनुसार बोले हो मात्रै, के होइन जनताले त मूल्याङ्कन गरिसकेका छन्। हिजो तपाईँको जनताले नै फालेको अथवा जनताबाटै चाहिँ वास्तवमा आन्दोलनको माध्यमबाट नेताहरूकै सहमतिमा फालिएका राजतन्त्र को पक्षमा अहिले जसरी सडकमा नाराबाजी देखिया छ नि, यो सरकारप्रतिको वितृष्णा, यी पार्टीहरूप्रतिको वितृष्णा हो कि होइन तपाईँ आफै भन्नुहोस् ठोकुवाका साथ। अब वितृष्णा त छ, त्यो कुरामा म भन्छु वितृष्णा छ सरकारप्रतिको पार्टीप्रतिको वितृष्णा किन छ त भन्दाखेरि हामीले चुनावमा घोषणा पत्रमा हामीले जे जति दिन्छौँ भने जनतालाई, हामीले धेरै जनतालाई अपेक्षा, जनताका चाहिँ जनताका अपेक्षाहरू हामीले चाहिँ जनतालाई पस्क्यौँ अगाडि, हाम्रा नेताहरूले पस्किनुभयो, हामी झगडा गर्दैनौँ भन्नुभयो, हामी मिलेर जान्छौँ भन्नुभयो, 5 वर्षसम्म किचिच गर्दैनौँ भन्नुभयो, जनताले त्यो कुरा विश्वास गरे, हैरान भएका थिए। 6-6 महिनामा सरकार परिवर्तन हुन्थ्यो, 3-3 महिनामा परिवर्तन हुन्थ्यो, अब यस्तो नहोस् भनेर जनतालाई दिक्क भएका जनताले चाहिँ मत दिएका हुन्। तर एउटा पार्टीलाई 2/3 दिँदाखेरि पनि अझ त्यही, तपाईँको दलीय के अरे पहिले चाहिँ संयुक्त सरकार हुन्थ्यो अथवा अनि अहिले पनि पहिले विभिन्न दलको संयुक्त सरकार हुन्थ्यो, अहिले गुटको संयुक्त सरकार जस्तो भयो अहिले। जनतालाई त के भयो त भन्दाखेरि निराशा भयो, निराशा भएपछि अनि यो यसरी केही त्यसका साइड इफेक्टहरू आएका छन्, लोभमा हिजो प्रचण्डसँग चाहिँ तपाईँको ओलीले जुन सहमति गरेर एकीकरण गर्ने काम भयो नि, यो वास्तवमै गलत थियो भने तपाईँ तर्क हो? होइन, त्यो पनि होइन, 2/3 ओलीले 2/3 लोभमा होइन, प्रचण्डले चुनाव जित्न पनि ओलीको सहयोग चाहिन्थ्यो, उहाँ व्यक्तिले जित्न पनि, किनकि उहाँ त हरेक चुनाव क्षेत्र चार्दै हिँड्नु भएको थियो, नेपालमा जतिवटा चुनाव जित्नुभयो, जतिवटा चुनाव लड्नु त्यतिवटा चुनाव क्षेत्र चार्नुभएको छ उहाँले, उहाँको निश्चित चुनाव क्षेत्र नै छैन, उहाँलाई चुनाव जित्न पनि केपी ओलीको चाहिँ के अरे तपाईँको चाहिँ भ्याक्सिन चाहिन्थ्यो। त्यसैले यो केपी ओली 2/3 लागि चाहिँ गरे भन्नु मिल्दैन, उहाँको चाहिँ तपाईँको देख्नु भएको छ स्थानीय चुनावमा चाहिँ नेकपा माओवादी अलग्गै थियो, नेकपा एमाले अलग्गै थियो, नेकपा एमाले जितेका ठाउँमा, नेकपा एमाले जहाँ जित्यो उपचुनावमा, नेकपा एमाले र नेकपा माओवादी मिल्दाखेरि त्यही ठाउँमा चितौला चुनाव आएर छ, काङ्ग्रेस प्रचण्डको चुनाव क्षेत्र चुनाव आएर चाहिँ काङ्ग्रेसले जितेको छ चुनाव, क्यालकुलेसन त गर्नु पऱ्यो नि सबैतिरबाट। त्यसै कारण यो के हो त भने केपी ओलीले चाहिँ 2/3 ल्याउनको लागि प्रचण्डसँग गरेको समीकरण होइन, यो नेकपा एक होस् भनेर गरे हो, प्रचण्डले पनि आफूले चुनाव हार्छु भनेर गरे होइन, त जब केपी ओलीमाथि कसैले आरोप लगाउँछ भने प्रचण्डमाथि आरोप लगाउँछ, त्यसैले एकले अर्कालाई आरोप लगाएर उम्किने कुरा होइन। यो त के हो त भने तपाईँको यसलाई चाहिँ यो अहिले पनि यो धिकमा पुगेको छ, दुर्घटनाको उन्मुखमा पुगेको छ, दुईजनाले अहिले पनि बुझ्ने कुरा हो, दुईजनाले बुझ्ने कुरा हो, बहुमतको खेलमा चाहिँ यो बहुमतको खेलले, यो बहुमतको खेलले के हुन्छ त भनेदेखि तपाईँको चाहिँ पार्टी विधि र पद्धतिमा चल्ला तर देश दुर्घटनामा जान्छ, यो चाहिँ बुझ्नुहोस्। अब त्यसो भए जहाँ सचिवालय सचिवालय बैठक डाक्दा पनि र पटक पटक बैठक सार्न चाहिँ तपाईँको सार्न खोज्ने यावत गतिविधिले अब नेकपा जोडिएरै जान्छ कि टुक्रिएर जान्छ, यो सत्य कुरा तपाईँले गरेको विश्लेषण आम नागरिकले सुन्न चाहेका छन्। अब के छ भन्नुहुन्छ भने त्यो कुरा मैले अघि तपाईँलाई भनिहालेँ, अबको 4-5 घन्टापछि सचिवालय बैठक छ होइन,
त्यसपछि भोलि स्थायी समितिको बैठक निर्धारित छ, अब केन्द्रीय समितिको बैठक 25 गतिदेखि निर्धारित छ। तपाईँ हामीले देख्दाखेरि बहुमत प्रष्ट छ। बहुमत के छ भने अहिले जुन बहुमत को कुरा कतातिर बहुमत छ त्यो कुरा प्रष्ट छ। अब बहुमतका आधारमा कारबाही नगरी नछोड्ने, प्रधानमन्त्रीलाई चाहिँ हटाउने वा चाहिँ त्यो नगरी नछोड्ने भन्ने उहाँहरूको जुन भनाइ छ, र प्रधानमन्त्रीले दुवै पद नछोड्ने भन्ने उहाँको जुन भनाइ छ, अब यी दुई भनाइ सँगसँगै गयो भने दुर्घटना निश्चित छ। डाक्टर साहब, बडो समस्यामा अल्झिएका छन् नागरिक, किनकि तपाईँ कोभिडको लागि राज्यले काम गरेकै छ भन्नुहुन्छ भन्नलाई, वास्तवमा यसको जगजाहिर सत्य तथ्य यथार्थ कुरा के हो जनताले राम्रोसँग बुझेका छन्। किनकि नागरिकले स्वास्थ्य सुरक्षा पाउनुपर्छ, कोभिड निःशुल्क पाउनुपर्छ भन्नका लागि पनि सर्वोच्च अदालत धाउनुपर्ने बाध्यता भयो यो देशमा। भनेपछि अब अपेक्षा के गर्ने जनताले? कोभिडको बारेमा, यो महामारी हो, राज्यमा आउने महामारी सङ्कट महामारी भनेको चाहिँ तपाईँको चाहिँ सबै तपाईँ हामी राज्य नागरिक सबैको दायित्व हुन्छ। महामारी ठुल्ठुला महामारीहरू आउँछन् संसारमा, विभिन्न शताब्दीमा यहाँ आएका छन्। विभिन्न देशहरूमा अब तपाईँको चाहिँ हाम्रा छिमेकी देश भारतदेखि लिएर जहाँसुकै अरू देशहरूमा पनि के कसरी गरेका छन्, आपेक्षिक सापेक्षा सापेक्षिक रूपमा हेर्ने कुराहरू हुन्छन् सबै कुराहरू। त्यो कुरा तपाईँ पत्रकारलाई पनि थाहा छँदैछ र धेरैलाई थाहा छ। अब सरकारको दायित्व के हो भने, सरकारले सरकारी अस्पतालहरूमा चाहिँ निःशुल्क गर्ने, निःशुल्क उपचार गर्ने, बिरामीहरू पनि निःशुल्क उपचार गर्ने कामलाई चाहिँ उसले पहिले पनि अब यथावत रूपमा गरिराखेकै अवस्था हो। प्राइभेट निजी हामी निजीकरण छ, निजी प्राइभेट स्कुल छन्। हामीले शिक्षालाई पनि चाहिँ निःशुल्क भनेका छौँ। हामी चाहिँ लाखौँ रुपियाँ तिरेर, महिनामा तिरेर बच्चा बच्ची पढाइराखेका छौँ। हामी निःशुल्क तिर्ने ठाउँमा बच्चा बच्ची पढाउन लाँदैनौँ। यी हाम्रा आफ्ना चाहिँ हाम्रो चाहिँ अब राष्ट्र के अरे कुराहरू छन्। त्यसले गर्दाखेरि सरकारले चाहिँ अब के छ भने, यति सरकारसँग भएका सुविधालाई, सुविधा र चाहिँ यहाँ भएको रोगको अनुपातका हिसाबले तपाईँको चाहिँ यो तालमेल मिलेको छैन, सरकारले गरेको छैन। यो क्रममा भन्छु, कोभिडमा सरकार अपेक्षाकृत जनताले अपेक्षा गरे अनुसार कोभिड चाहिँ मा चाहिँ सरकार त्यति सफल हुन नसकेको कुरामा चाहिँ त्यसमा तपाईँको भनाइ सत्यता होला। तर के छ भने, त्यसमा पनि फेरि जुन दिनदेखि कोभिड सुरु भयो त्यो कोभिडदेखि नै यो को भिड भने पनि सुरु भयो, को भिड नि भन्ने कि पार्टीभित्रै भन्ने, त्यहाँदेखि चाहिँ तपाईँको कोभिडसँग भिड्नु पर्नेमा आफ्नै साथीसँग भिड्ने स्थिति जुन आयो नि, यो समस्या चाहिँ यो कोभिड चाहिँ उपचारमा देखा परेको समस्या पनि यससँग जोडिन आउँछ, जोड्दा हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि कुरा छ, पार्टीको बिचको द्वन्द्वको कारणले गर्दाखेरि सरकारले कोभिडमा राम्रोसँग काम गर्न पाएन भनेर उम्किदिए भए, होइन उम्किने भयो, होइन त्यसो भए त्यसको असर छ भन्नु खोजेको, त्यसको असर छ। किनभने तपाईँको तपाईँ हामीलाई थाहा छ नि, एकपटक वाइसिएल भनेपछि सारा कति थिए, अनि राजसभ्य कति थिए, तपाईँ युवा सङ्घ कति थिए, आज एकीकरण भएको छ, ती कहाँ छन्, सुसुप्त छन्, निष्क्रिय छन्। कहीँ यो कोभिडको बेलामा कहीँ देखिए यिनीहरू, जनता परिचालन पार्टीले परिचालन गर्यो, युवा सङ्घहरू पार्टीले चाहिँ सङ्गठनहरू परिचालन गर्यो, पार्टीले गर्न सक्थ्यो नि त, केही स्वयंसेवकहरू परिचालन गर्न सकेन नि त सरकार। अब त्यत्रो युवा शक्तिहरू छ, त्यत्रो छ, तर के भयो त भने सारा परिचालन चाहिँ एक अर्काका विरुद्धको परिचालन भयो। त्यसले गर्दाखेरि यो भिड्ने काम चाहिँ रोगका विरुद्ध थियो, भिड्ने काम चाहिँ एक आपसमा भयो कि, जसले त्यसको असर यो कोभिडमा पनि पऱ्यो। कतिपय मान्छेहरू अब उपचार, आवश्यक उपचार नभएको अवस्था छ। तपाईँ देख्नुभएको छ लुम्बिनीतिरको अवस्था के छ, त्यहाँ प्रदेश सरकारले के गरेका छ, स्थानीय सरकारले के गरेका छन्। अब सङ्घीय सरकारले त त्यहाँ उपलब्ध गराउने साधन स्रोत, विशेष गरेर स्थानीय निकायको पनि भूमिका हुन्छ। त्यसैले मेरो भनाइ के हो, मेरो निष्कर्ष के हो भने, यसो हेर्दाखेरि मैले सरकारको पक्षबाट, प्रधानमन्त्रीको पक्षबाट बोलेको देखिनँ। तर म प्रश्न भन्दैछु, म अघि पनि भने, माधव नेपाल प्रधानमन्त्री भएर यदि यो 5 वर्षसम्म उहाँले चाहिँ त्यो सुरुमा भएको भए म, र बिचमा निकाल्न खोजेको भए म, त्यसको पक्षमा पनि यो 5 वर्ष चलाउन पाइन्न भन्ने पक्षमा म, मेरो भनाइ त्यति थियो। अब चाहिँ अबको चुनावबाट कोही फेस, यो प्रधानमन्त्रीको फेस हो भने भइसकेपछि अब उसले चाहिँ 5 वर्ष चलाउन पाउनु पर्यो। त्यसैले गर्दा त्यो के हो, यहाँ प्रसङ्ग यो हो कि डाक्टर साहब, यो बुझिदिनुहोस्, निकाल्न खोज्ने भन्दा पनि इमान्दारी तरिकाले सही र सही ढङ्गबाट काम गरौँ, पार्टी बिचको सल्लाहबाट काम होस् भन्ने चाहना राखिया हो खास, तपाईँले त्यहाँनिर विश्लेषण गर्नुपर्ने हुन्छ यो कुरो। त्यो मैले भने, अब त्यही मैले के भने,
तपाईँको इमानदारीपूर्वक काम भन्ने कुरा भयो। अब यहाँ इमानदारीपूर्वक काम चाहिँ सरकारले गर्ने गरेका कामहरूमा कमी कमजोरी छन् नभएका होइनन्। तर कुरो के छ त भने पार्टीले कुनै पनि देशमा पार्टीले सरकारले गरेका कमजोरीहरू कमिटीमा छलफल गर्छ, सरकारले गरेका राम्रा कामहरूको आम रूपमा प्रकाशन गर्छ। त्यो पार्टीभित्रको काम। तर के भयो त भने पार्टीभित्रकै साथीहरूले सरकारले गरेका नराम्रा कामको घाउ कोट्याएर क्यान्सर बनाउने काम गर्नु, त्यसैले सरकारले गर्न बाँकी रहेका कामहरूलाई कोट्याएर उहाँले चाहिँ त्यसलाई व्यापक बनाउने काम गर्नुभयो। त्यसैले मेरो भनाइ के हो त भने सरकारले गरेका कामको अब पहिलो केन्द्रीय कमिटीको बैठकमा सरकारलाई धन्यवाद दियो। अस्ति चाहिँ लिपुलेख र लिपुया धुरामा चाहिँ प्रधानमन्त्रीलाई सरकारलाई धन्यवाद दियो। फेरि त्यसको चाहिँ मसिनो सुट्नु नपाउँदै एक महिनापछि लिपुया अब नक्कली राष्ट्रवाद गर्नुभयो काम्रो प्रचण्ड। अब यस्तो मिलेन नि, यो त व्यक्तिगत कुण्ठाको कुरा हो। ठिक छ, अब सक्कली राष्ट्रवाद हो कि नक्कली राष्ट्रवाद हो कि के का लागि राष्ट्रवादी चाहिँ नारा उठाइया हो त्यो जनताले पछि बुझ्नेछन्। त्यतातर्फ अहिले हामी नजाउँ, त्यो सत्य तथ्य त आइहाल्छ नि बाहिर डर साहब। अब अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजन हेरिराख्नु भएको छ, तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हो, यहाँका पटक पटकका लेखहरू हामी विश्लेषण गरेका छौँ कुन तहमा रहेर यहाँले लेख्नुहुन्छ भन्ने कुरा, र अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेर्ने आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ? निचोडमा बोलिदिनुहोस्। आम नागरिकलाई, आम नागरिकमा निराशा छ, आम नागरिकमा त्यो निराशा भनेको आम नागरिकले चाहिँ जान्ने अब सरकारलाई हो। सरकारले दिनुपर्ने डेलिभरी पुग्न नसकेको कतिपय कारणले गर्दाखेरि आम नागरिकमा निराशा छ, र आम नागरिकमा चाहिँ निराशाको एउटा मूल कारण अर्को पनि के छ भने जुन दल जुन पार्टीलाई एउटा जिम्मेवारीका साथ 5 वर्षसम्म चुप लागेर काम गर्नु भनेर जनताले पठाए, ती दलका शीर्ष नेताहरूले नै एकअर्कामाथि आरोप प्रत्यारोप गर्दै जुन किसिमले चाहिँ अब यो जनताको आशामा तुसारापात गर्ने जुन काम गरिरहेका छन् त्यसले गर्दाखेरि निराशा आएको हो। अब यो चाहिँ हट्नुपर्छ र नेताहरू मिलेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। र त्यति जति निराश हुनुहुन्छ आम नागरिकहरू, अब उहाँ निराश हुन्न, किनभने निकास कुनै न कुनै रूपमा निकास चाहिँ आउँछ र आउनुपर्छ भन्ने म उहाँलाई आश्वस्त पार्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु। सही र सत्य कुरा बोलिदिनु होला जसले गर्दा नेपाली जनतामा एउटा निराश होइन आशा पलाओस्, हामी यो आशा पनि गर्छौँ। यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद केमराज सर। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष कुराकानी गऱ्यौँ समालोचक तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर ऋषिराम शर्मा। अहिले पार्टी बीचको खिचातानी के का लागि, सत्ताले गरेका कार्यहरू कत्तिका सही छन्, प्रधानमन्त्रीले लिने बाटो के हो र के भइरहेछ, यी विविध सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो विश्लेषण, यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, हामी प्रतिक्रियाको प्रतीक्षामा पनि छौँ। यहाँहरू कमेन्टमा लेखिदिनु होला, म यो विशेष अनुरोध गर्न चाहन्छु। र सँगसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्रलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।